Nehemiah shows us that first you pray नयाँले देखाउँछ कि हामीले सुरुमा प्रार्थना गर्नुपर्छ and then you plan. अब हामीले योजना बनाउनुपर्छ So in this session we want to look at how a leader plans for success. अनि यो खण्डमा चाहिँ अगुवाले कसरी योजना बनाउँछ सफलताको लागि I want to begin by looking at why a leader plans. किन अगुवाले योजना बनाउँछन् Well, first of all, we plan because God plans. हामीले योजना किन बनाउँछ भने परमेश्वरले पनि योजना बनाउनुहुन्छ For I know the plans I have for you, says the Lord. किनभने परमेश्वरले भन्नुहुन्छ Plans to prosper you and not to harm you. मेरो के अरे तिमीहरूको नाम निम्ति म एउटा योजना बनाउँदछु तिमीहरूको सफलताको लागि Plans to give you a hope and a future. तिमीहरूलाई आशा र भविष्य दिनको लागि This passage out of Jeremiah 29:11 यर्मिया 29 को 11 was written specifically for Nehemiah and the people who were returning to the land of Israel. अनि के अरे इजरायलमा फर्किँदै गरेका मानिसहरूको लागि दिएको योजना थियो And we find that all that happened in Nehemiah's life happened according to God's plan. अनि नहमियाको जीवनमा जे घटेको थियो त्यो सबै परमेश्वरको योजना अनुरूप भएको थियो God is not a God of disorder. परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न God plans. परमेश्वरले योजना बनाउनुहुन्छ And so we should plan. त्यसकारणले हामीले पनि योजना बनाउनु पर्छ In fact, God commands it. अनि त्यति मात्र हैन परमेश्वरले के अरे योजना बनाउन आज्ञा दिनुहुन्छ God says everything should be done in a fitting and orderly way. परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ Proverbs tells us that we should make plans counting on God to direct us. अनि हितोपदेशमा चाहिँ हामीलाई के अरे अगुवाई गर्नुहोस् भनेर योजना बनाउनु पर्छ God doesn't want you living in unplanned chaos. परमेश्वरले चाहिँ योजना नबनाइकन गोलमालको जीवन जिएको चाहनुहुन्न God wants you living an ordered, organized, purpose-driven life. परमेश्वरले चाहिँ उद्देश्यले डोराएको जीवन जिएको चाहनुहुन्छ And so God commands us to plan. परमेश्वरले योजनाहरू बनाउन आज्ञा दिनुहुन्छ Number 3, planning is good stewardship. अनि तेस्रो कुरो चाहिँ यो के अरे योजना बनाउनु राम्रो प्रबन्ध हो राम्रो जिम्मेवारी हो Ephesians tells us to make the best use of your time. अनि एफिसीमा के भन्दछ भने तिम्रो समय चाहिँ एकदम उचित तरिकाले यो के अरे प्रयोग गर्नु सदुपयोग गर्नु भनेर भन्दछ And to make the best use of your time requires planning. अनि योजना बनाउनलाई सबैभन्दा उत्तम समय दिनु भनेर भन्दछ It's not good stewardship of your time or of your life to go through life unorganized and not knowing what's going to happen. खोलामा बगेको टुटा जस्तै बगेर जीवन जिउनु त्यो चाहिँ राम्रो योजना होइन Do you have a plan to make your marriage better and stronger? तपाईको विवाहलाई बलियो र असल बनाउन के तपाईसँग योजना छ If you don't have a plan for your marriage, यदि तपाईले आफ्नो विवाहको लागि केही योजना बनाउनु भएको छैन भने then don't be surprised when it doesn't become better and stronger. तपाईको विवाह झन् सुमधुर र राम्रो बन्दै नगएको बेलामा तपाई अचम्ममा नपर्नुहोस् Do you have a plan for your kids to grow to spiritual maturity? के तपाईका छोराछोरीहरू आत्मिकी रूपमा बलियो बन्दै गरेको होस् भनेर के तपाईसँग योजना छ If you don't have a plan for your children to grow spiritually, they won't grow spiritually. अनि यो तपाईसँग तिनीहरूलाई आत्मिक रूपमा बढाउने तपाईसँग योजना छैन भने तिनीहरू बढ्दैनन् They'll grow up physically, तिनीहरू माथि उमेरमा त बढ्ला but without a plan for spiritual growth, their spirits will dry up and shrivel. उनीहरूको आत्मिकी उन्नतिको लागि योजना छैन भने तिनीहरू झन् सुक्दै जान्छ Do you have a plan for your own spiritual growth? के तपाईको आत्मिक उन्नतिको लागि तपाईसँग योजना छ Leaders are learners. अगुवा भनेको सिक्ने अगुवा हो And so if you don't have a plan to grow spiritually, your own spirit will shrivel and तपाईको die. आत्मिकी के अरे पनमा तपाई बढ्ने तपाईसँग योजना छैन भने तपाई पनि सुक्दै जानुहुन्छ So in this session, I want to look at the 6 ways that a leader plans. अनि यो खण्डमा चाहिँ अगुवाहरूले 6 तरिकाले योजना बनाउँछ 6 वटा तरिकाले कसरी योजना बनाउँछ त्यो हेर्नेछ So that you can learn how to plan in order to accomplish what God is calling you to accomplish. परमेश्वरले तपाईलाई के गर्नको लागि बोलाउँदै हुनुहुन्छ त्यसको लागि म देखाउने छु The first principle is leaders make time for think time.
अनि पहिलो सिद्धान्त चाहिँ अगुवाहरूले सोच्नको लागि समय निकाल्छ We find in this opening session of Nehemiah that he had been praying for 4 months. अनि हामीले अघि नै हेरेका थियौँ नहेमियाले 4 महिनासम्म But we also see that he had been planning for 4 months. अनि हामीले यो पनि देख्छौँ कि उसले 4 महिनासम्म के अरे योजना बनाउँदै थिए We know he'd been planning because when the king asked him, "What do you want?" Nehemiah was prepared with an answer. अनि नहेमियाले जे योजना बनाउँदैछ भन्ने कुरो यसरी प्रमाणित हुन्छ कि राजाले तिमी के गर्न चाहन्छौ भनेर सोध्दाखेरि उसले उत्तर दिए यो गर्न चाहन्छु भनेर So leaders pray first, अगुवाले प्रार्थना गर्छ but they also make time for think time. अनि उसले चाहिँ सोच्नको लागि समय निकाल्छ A wise man thinks ahead. प्रत्येक समझदार मानिसले आफ्नो ज्ञानद्वारा काम गर्दछ So you want to ask yourself 3 questions. यसकारणले तपाईले चाहिँ आफ्नो लागि यसरी तीनवटा प्रश्न सोध्नुपर्छ Where am I now? म अहिले कहाँ छु Where do I want to be? म कहाँ पुग्न चाहन्छु And how will I get there? म कसरी त्यहाँ पुग्न सक्छु So where is my marriage now? मेरो विवाह अहिले कहाँ छ Where do I want my marriage to be? मेरो विवाह कहाँ पुर्याउन चाहन्छु How will I get there? र पुग्नलाई मैले के गर्नुपर्छ Where are my kids now? मेरो छोराछोरी अहिले कहाँ छ What do I want my kids to become? मेरो छोराछोरी के बनेको देख्न चाहन्छु How do I help them get there? अनि त्यहाँ पुग्नलाई मैले कसरी सहायता गर्ने Where is my church now? मेरो मण्डली अहिले कहाँ छ Where do I want my church to be? मेरो चर्च कहाँ पुगेको देख्न चाहन्छु How do we get there? त्यहाँ पुग्नलाई मैले कसरी सहायता गर्न सक्छु And so Nehemiah is thinking all of this through for 4 months. नहेमियाले चाहिँ यो सधैँ 4 महिनासम्म सोच्दै आइरहेको थियो Now, when you pray and plan, God gives you a vision. जब तपाईले प्रार्थना गर्नुहुन्छ र योजना बनाउनुहुन्छ अनि परमेश्वरले तपाईलाई दर्शन दिनुहुन्छ A clear vision is the mark of leadership. अनि स्पष्ट दर्शन चाहिँ अगुवाको एउटा गुण हो And a clear vision is knowing where you are, where you want to go, and how you're going to get there. अनि स्पष्ट दर्शन भनेको चाहिँ तपाईँ कहाँ हुनुहुन्छ तपाईँ कहाँ पुग्न चाहनुहुन्छ र कसरी पुग्न चाहनुहुन्छ त्यो थाहा पाएको मान्छेलाई के अरे स्पष्ट दर्शन भनिन्छ So your marriage needs vision, तपाईको विवाहमा भिजन चाहिन्छ your children need vision, तपाईको के अरे छोराछोरीको लागि भिजन चाहिन्छ your life needs vision, तपाईको जीवनमा दर्शन चाहिन्छ and your church needs vision. तपाईको मण्डलीमा पनि भिजन चाहिन्छ दर्शन चाहिन्छ Because the Bible says where there is no vision, the people perish. जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नष्ट हुन्छ So you've got to make time to think. त्यसकारणले सोच्नको लागि तपाईले समय निकाल्नै पर्छ Second principle of planning is that leaders move against their fears. अनि दोस्रो अगुवाले योजना चाहिँ कसरी बनाउँछ भने उनीहरू चाहिँ आफ्नो डरको खातिर जे कुरोमा उनीहरू डर लागिरहेछ त्यस्तैतिर चाहिँ उनीहरू जान्छ Can you read the verse here, verse 1? Yeah, thank you. यहाँनिर नहेमिया 2को 1देखि 3मा यसरी भन्छ एक दिन अर्थशास्त्र राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाख मध्य तयार भयो तब मैले त्यो लगेर राजालाई लगेर टक्राए राजाले अगाडि म पहिला कहिले उदास भएको थिइनँ राजाको अगाडि म कहिले उदास भएको थिइनँ त्यसैले उहाँले मलाई सोध्नुभयो तिमी बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ यो हृदयको शोक बाहेक अरू केही होइन म साह्रै डराए र यसो भनेर जवाब दिएँ राजा सदा सर्वदा अमर रहन् तर मेरो पुर्खाहरू गारिएका सहर उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने So this is the moment that Nehemiah has been waiting for 4 months. अनि राजा 4 महिनासम्म ऊ पर्खिरहेको थियो So he's been praying for an opportunity to present his idea to the king. उसको कुरो राजाका कहिले भनौँला भनेर ऊ पर्खिरहेको थियो And when the opportunity comes, he's ready because he's been planning. अनि त्यो मौका आउन साथ त्यो कुरो भन्नलाई ऊ यो के अरे तयार थियो But this burden has been weighing heavy on Nehemiah त्यो भार यति गम्भीर थियो कि to the point that it has affected the way he looks. अनि त्यो कुरोले गर्दाखेरि उसको चाहिँ रूप रङ नै चेन्ज भयो So he's got a sad look on his face. ऊ चाहिँ एकदम उदास देखियो But
that wasn't good because the king didn't want unhappy people around him. अनि त्यो चाहिँ एकदम डरलाग्दो कुरो थियो किनभने राजाले उसको वरिपरि दुखी मान्छेहरूलाई मन पराउनु हुन्न थियो If the king sees his second in command is unhappy or sad, अनि त्यो दोस्रो शक्ति भएको मानिस त्यस्तो दुखी देख्दाखेरि he starts to wonder, why is he sad? अनि राजाले चाहिँ यो किन दुखी छ भनेर चाहिँ हेर्न थाले What does he know that I don't know? अनि मैले थाहा नपाएको कुरो के चाहिँ यसले थाहा पाए भनेर चाहिँ राजालाई चाहिँ हुन्छ And so the king only wanted happy people around him. त्यसैले राजाले चाहिँ उसको वरिपरि खुसी मान्छेहरू मात्र चाहन्थे So to frown in the presence of a king could mean you could be executed. अनि राजाको अगाडि त्यस्तो उदास देखियो भने मारिन पनि सकिन्थ्यो It says, this is the first time I ever appeared sad before the king. अनि उसले भन्छ म राजाको अगाडि पहिलो पटक यसरी उदास देखिए भन्छ So this is a real risk on Nehemiah's part. अनि नहमियाको लागि यो चाहिँ एकदम खतरापूर्ण थियो And not only that, but Nehemiah is going to make a request of the king for a leave of absence. अनि त्यति मात्र हैन नहमियाले चाहिँ छुट्टी माग्नु पर्ने थियो त्यहाँ Now, if the king didn't like your request, अनि राजाले तपाईको छुट्टीको अनुरोध मन पराएन भने it meant the king didn't like you. अनि त्यसको अर्थ चाहिँ राजाले मन पराएनन् भन्ने कुरो जान्दछ And he might even decide, no, off with your head. अनि राजाले भन्न सक्थ्यो हुँदैन तेरो टाउको उडाइदिन्छु भन्न सक्थ्यो So Nehemiah has real reason here to be afraid. त्यसकारणले नहमिया डराउनुको यहाँ एकदम कारण छ But here's the leadership principle. तर अगुवाले सिक्नुपर्ने कुरो के छ भने Leaders move ahead in spite of their fears. जस्तो सुकै डर लागे पनि ऊ रोकेर बस्दैन अगाडि बढ्छ It's a myth that leaders are never afraid. र के अरे अगुवा डराउँदैन भन्ने कुरो चाहिँ यो चाहिँ कथा मात्र हो Courage is not the absence of fear. साहस भनेको चाहिँ डर बिनाको साहस होइन Courage is moving ahead in spite of your fear. जस्तो सुकै डर लागे पनि त्यतातिर लाग्नु चाहिँ साहस हो And so when Nehemiah has the opportunity to make his request to the king, he has to move in spite of his fear. जस्तो सुकै डर आए पनि उसले आफ्नो के अरे अनुरोध चढाउने मौका आउन साथ उसले डराउँदै भए पनि ऊ अगाडि बढे Now because he's been planning, he knows what he needs to say. अनि उसले योजना बनाएकोले उसले अब त्यतिखेर के भन्नुपर्छ भन्ने कुरो नि उसलाई थाहा थियो And so first he assures the king of his loyalty. अनि पहिलो कुरो उसले राजाप्रतिको आफ्नो वफादारी जनाउँछ He says, may the king live forever. उसले भन्छ राजा अमर रहन् In other words, king, I don't know about some assassination plot or anything bad that's going to happen to you. उसले के भनेको नि राजा तपाईको विरुद्धमा यहाँ केही नराम्रो कुरो हुन लागेको कुरो होइन May the king live forever. तपाईँ अमर रहन् And then he appeals to the king's respect for ancestors. अनि त्यसपछि राजाले पुर्खाहरूलाई जुन आदर गरे त्यो पनि उसले चाहिँ त्यहाँ भन्दछ He says, my father's graves are in ruin. उसले भन्छ मेरो पिता पुर्खाका च्यानहरू नष्ट गरिएका छन् Because he knew that that was a value that the king had. अनि त्यो राजाले चाहिँ त्यसमा चाहिँ मूल्य राखेको थियो And the king I understand now why you're sad. What do you want in order to take care of this problem? अनि त्यसपछि राजाले भन्छ ओ तिम्रो त्यो कुरो हो त्यसो भए तिम्रो त्यो समस्या समाधान गर्न अब तिमीले के गर्नुपर्छ And in the next things that Nehemiah says, this is how we know that he's been planning. अनि उसले योजना बनाउँदै थियो भन्ने कुरो हामी यहाँ थाहा पाउँछौँ Because it's obvious he's not just making this up. अनि त्यो चाहिँ उसले त्यतिकै बनाएर भनेको होइन First, you want to establish a goal. उसले चाहिँ उद्देश्य पुरा गर्छन् के अरे उद्देश्य पहिला भन्छन् When the king says, what do you want? उसले चाहिँ तिमी के चाहन्छौ भन्दाखेरि It says, Nehemiah prayed a quick prayer. नयाँ मैले चाहिँ एकदम छोटो प्रार्थना गर्छ He says, then I prayed to the God of heaven. अनि उसले भन्छ मैले चाहिँ स्वर्गको परमेश्वरलाई प्रार्थना पुकाएर चढाएँ Again, this isn't 4 months of praying. अनि त्यो चाहिँ 4 महिनाको प्रार्थना चाहिँ होइन This is just a pattern for Nehemiah. तर त्यो चाहिँ उसको प्रार्थना गर्ने तरिका देखिन्छ He always prays first. उसले चाहिँ सधैँ केही गर्नु अगाडि प्रार्थना गर्छ So God, give me wisdom to know what to say. प्रभु मलाई के भन्ने हो त्यसको चाहिँ ज्ञान दिनुहोस् And then he answered the king. अनि उसले उत्तर दिन्छ राजालाई If it pleases the king and your servant has found favor in his sight, यदि यसले तपाईँलाई खुसी लाग्छ भने र तपाईँको के अरे
दासमाथि तपाईँको निगाह छ भने let him send me to the city in Judah where my fathers are buried, मेरो पिता पुर्खा गाडिएको सहर यहुदामा जान दिनुहोस् so I can rebuild the wall. ताकि म त्यो पर्खाललाई फेरि बनाउन सकौँ। He's got a very clear, specific goal that he wants to accomplish. उसले के गर्न चाहेको कुरो त्यो एकदम स्पष्ट देखिन्छ, उद्देश्य छ। Where do I want to be? What do I need to do? How do I get there? म के कहाँ पुग्न चाहन्छौँ, त्यहाँ कसरी पुग्ने, यी सबै उद्देश्यहरू त्यहाँ छ। Now, often when we set goals, we set them too low. अनि हामीले उद्देश्य बनाउँदाखेरि कतिचोटि चाहिँ हामीले एकदमै सानो उद्देश्य राख्छौँ। We settle for a miserable marriage. हामीले चाहिँ एकदम ठिकै छ यति भए मेरो विवाह पुग्यो भनेर हामी अल्झिन्छौँ। I just want my kids to be happy. मेरो छोराछोरी खुसी भयो भने मलाई पुग्छ भनेर बस्छौँ। You know, it's easy to make a kid happy. छोराछोरीलाई खुसी बनाउन त्यति अप्ठ्यारो छैन। Just give him whatever he wants. तिनीहरूलाई जे जे चाहन्छ त्यो दियो भने खुसी भइहाल्छ। It's difficult to make a kid godly. तर छोराछोरीलाई धर्मी छोराछोरी बनाउन चाहिँ गाह्रो हुन्छ। It's hard to build godly character into the life of a child. छोराछोरीको जीवनमा परमेश्वरलाई डर मान्ने धर्मी छोराछोरी चरित्र भएको छोराछोरी बनाउन एकदम गाह्रो हुन्छ। And so too often we set our goals too low. हामीले चाहिँ योजना बनाउँदा एकदमै सानो उद्देश्य बनाउँछौँ। And then the second thing we do is we try to reach them too quickly. अनि दोस्रो गल्ती चाहिँ हामीले त्यो चाहिँ एकदम छिटो पुरा गर्न कोसिस गर्छौँ। We overestimate what we can do in 1 year. हामीले एक वर्षमा के गर्न सक्छौँ भन्ने कुरो हामीले चाहिँ एकदम ओभर एस्टिमेट राइट Yes. हामीले चाहिँ नि गरिहाल्छु नि भनेर चाहिँ योजना बनाउँछौँ। And we underestimate what we can do in 5 years. तर 5 वर्षमा के गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले एकदम सानो बनाउँछौँ। So we set the goal too low, we try to get there too quickly. हामीले चाहिँ यो उद्देश्य साह्रै सानो बनाउँछौँ र त्यहाँ तुरुन्तै पुग्न चाहन्छौँ। And I just want to encourage you as a leader तर तपाईँहरू अगुवा भएकोले तपाईँहरूलाई म उत्साह दिन चाहन्छु to set big, God-sized goals तपाईँले चाहिँ परमेश्वरको अनुसारको ठुलो योजना बनाउनुहोस् and then commit a lifetime to reach them. अनि त्यहाँ पुग्नलाई ती पुरा गर्नलाई आफ्नो पुरो जीवन दिएर लाग्नुहोस्। You know, you want to let God be the one who gives you the goal and God be the one to give you the time to accomplish it. तपाईँको जीवनको उद्देश्यहरू दिने व्यक्ति परमेश्वर हुन दिनुहोस् र त्यहाँसम्म पुग्नलाई समय दिने व्यक्ति पनि परमेश्वर नै हुन दिनुहोस्। But it's important still to set a deadline for the goal. तै पनि ती उद्देश्यहरू कहिले पुरा गर्ने त्यसको योजना चाहिँ हामीले बनाउन सिक्नुपर्छ। In the next verse, the king with the queen sitting beside him अनि दोस्रो पदमा हेर्ने हो भने राजाको पत्नी चाहिँ राजासँगै बसिरहेको देख्छौँ। said, "How long will your journey take?" अनि त्यसपछि तिम्रो त्यो यात्रा कति समय लाग्छ भनेर सोध्छ। "When will you get back?" कहिले फर्केर आउँछ भनेर सोध्छ। "It pleased the king to send me, so I set a time." अनि यहाँ चाहिँ यसले हजुरलाई प्रसन्न ल्याउँछ भने म समय चाहिँ यसरी भन्छु भनेर उसले समय तोक्छ। Nehemiah established a deadline, a timetable. अनि नयाँ चाहिँ कहिले सिद्ध्याउने भनेर एउटा लक्ष्य बनाए। At first you determine what you're going to do, त्यस कारणले पहिलो कुरो तपाईँले के गर्ने and then you determine when you're going to do it. अनि यो कहिले गर्ने। How many times have you said to a friend, "Oh, we need to get together"? तपाईँहरूले चाहिँ साथीहरूलाई चाहिँ हामी एक दिन यसरी भेट्नुपर्छ भनेर तपाईँले कतिचोटि भन्नुभएको छ? भेट्नुपर्छ है भेट्नुपर्छ है भनेर कहिले भन्नुभएको छ? And मेनी टाइम्स। yeah, and it doesn't happen. अनि कहिले पनि भेट्नुहुन्न हो क्या होइन? Because you need to set a deadline. किनभने तपाईँले कहिले भेट्ने भनेर समय तोक्न सिक्नुपर्छ। We need to get together Tuesday at 2 o'clock. हामीले चाहिँ नि हामी मङ्गलबार 2 बजे भेटौँ है भनेर यो के अरे समय तोक्न सिक्नुपर्छ। Yeah. Now when you set the deadline, you begin to make things happen. जब तपाईँले समय तोक्नुहुन्छ तब तपाईँले त्यसको लागि योजना बनाउन थाल्नुहुन्छ। How many times have you said about something around your house, "Oh, I need to fix that"? तपाईँले घरमा हेरेर यो घर चाहिँ अब मिलाउँछु भनेर तपाईँले कतिचोटि भन्नुभएको छ? Yeah. थुप्रैचोटि होइन त? Yeah. Months later, I still need to fix that. अनि 1 महिना पुगेपछि म त्यो मिलाउँछु म एक दिन मिलाउँछु भनेर चाहिँ भन्नुहुन्छ। Yeah. But if you say, "I need to fix that Tuesday at 2 o'clock." तर मैले मङ्गलबार 2 बजे म त्यसलाई ठिक पार्छु भनेर चाहिँ यो समय तोक्नु भयो भने Yeah. Now what happens?
अब के हुन्छ Yeah, you fix it. तपाईँले ठिक पार्नुहुन्छ नि हो कि होइन And you may fix it Wednesday or Thursday, अनि कहिलेकाहीँ त्यहाँ पुरा गर्न सकिनु भने तपाईँले बुधबार कि बिहिबार चाहिँ सिद्ध्याउनु होला but just the power of setting a deadline makes the difference. तर कहिले सिद्ध्याउने भनेर समय तोक्नु चाहिँ यसको चाहिँ शक्तिशाली हुन्छ Next, you anticipate the problems when you plan. अनि जब तपाईँले योजना बनाउँछ त्यहाँ चाहिँ समस्या आउँछ भनेर अन्दाज लाउनु पनि पर्छ Nehemiah asked for permission to make this big trip, अनि नयमियाले चाहिँ त्यो योजना के अरे त्यहाँ जानलाई उसले चाहिँ नि अनुमति माग्छ but he also asked for protection. तर उसले चाहिँ नि मलाई सुरक्षा चाहिएको छ भनेर भन्छ He says, I need permission to go and I need protection to go. मलाई जाने अनुमति पनि चाहिएको छ मलाई हजुरको सुरक्षा पनि चाहिएको छ भनेर उसले भन्छ Says, if it pleases the king, may I have letters to the governors. यदि राजालाई प्रसन्न छ भने म त्यहाँका अधिकारीहरूलाई देखाउन एउटा चिठी पनि लेखिदिनुहोस् उर्दी पनि लेखिदिनुहोस् भन्छ So that they'll give me safe conduct all the way to Israel. ताकि म इजरायलसँग सुरक्षितसँग त्यो चिठी देखाएर पुग्न सकौँ So Nehemiah has thought this out. त्यस कारणले उसले चाहिँ नि सबै कुरो सोचिसकेको छ He's been asked, what do you want? उसले चाहिँ नि मलाई के चाहन्छु भनेको उत्तर उसले खोजिसकेको छ And he's ready. He has his list of what he needs to accomplish the vision. उसले त्यो काम पुरा गर्नलाई के चाहिन्छ सबै कुरो उसले तयार गरिसकेको छ And he's recognized what are the problems that might happen that will keep me from fulfilling the plan I've अनि made. त्यो योजना पुरा गर्न के कुरोले के समस्याले मलाई रोक्छ त्यसको लागि पनि उसले सोचिसकेको छ And so when you're making your plans, you need to be asking, what are the problems that are going to hold me back? तपाईँले जब योजना बनाउनुहुन्छ त्यतिखेर तपाईँले सोच्नु के समस्या आउन सक्छ र यसले मलाई बाधा दिन सक्छ भनेर सोच्न सिक्नुपर्छ What could go wrong? के गलत कुरो बन्न सक्छ What will I need? के मलाई के चाहिन्छ How will I overcome the obstacles? म यो के अरे अवरोधहरूमा कसरी सफल हुन सक्छु Here's the difference. अब फरक के हो भने Managers focus on solving today's problems. व्यवस्थापकहरूले आजको समस्या सुल्झाउनमा ध्यान दिन्छ Leaders focus on solving tomorrow's problems. अगुवाहरूले भोलिको समस्या सुल्झाउनमा ध्यान दिन्छ You need both types of people in an organization. संस्थामा हामीलाई दुवै खाले मानिसहरू चाहिन्छ In a family, घरमा in a church. चर्चमा You need both managers and leaders. तपाईँको चाहिँ व्यवस्थापन गर्ने मान्छे पनि चाहिन्छ अगुवाई गर्ने मान्छे पनि चाहिन्छ And the managers focus on the day-to-day details, today's problems. व्यवस्थापन गर्नेहरूले आजको समस्या समाधान गर्नमा ध्यान दिन्छ But the leaders anticipate problems that nobody else is even thinking about yet. तर अगुवाले भोलि के समस्या आउँछ त्यो कुरो उसले आज सोच्दछन् त्यो कुरोको बारेमा विचार गर्छन् A leader has to think farther ahead than everybody else. अगुवाले अरू सबैभन्दा पहिला गएर सोच्नुपर्छ A wise leader foresees the difficulties and prepares for them. ज्ञानी अगुवाहरूले भोलि पर्सि के आउँछ भन्ने कुरो आज देख्छ Number 6, छैटौँ कुरो you've got to calculate the cost. मूल्यको गणना गर्न सिक्नुपर्छ कति मूल्य लाग्छ त्यसको चाहिँ नि हामीले हिसाब गर्न सिक्नुपर्छ Anytime you're planning something, there is the scheduling part, जब जब योजना बनाउनुहुन्छ त्यहाँ चाहिँ तपाईँले समय तोक्ने कुरो छ and then there's the budgeting part. अनि त्यसपछि पैसा कति लाग्छ भन्ने कुरो पनि छ And a leader has to know what are things going to cost. अब के अरे पैसा लाग्छ भन्ने कुरो उसले चाहिँ बुझ्नुपर्छ We see this in Nehemiah's third request. नयमेको तेस्रो बिन्तीमा हामी यहाँ देख्छौँ कि First he asked for permission, उसले पहिला अनुमति माग्छ then he asked for protection, उसले सुरक्षा माग्छ then he asked for provision. अनि उसले चाहिँ अब व्यवस्था के अरे चाहिँ के आवश्यक पर्छ त्यसको लागि माग्छ And he gives the king a shopping list. अनि उसले चाहिँ राजालाई मैले यो किन्नुपर्छ खरिद गर्नुपर्छ भनेर एउटा सूची दिन्छ He says, may I have a letter to Asaph, the keeper of the king's forest. अनि उसले भन्छ आसाप हजुरको चाहिँ नि त्यो के अरे रेखदेख गर्ने त्यो व्यक्तिको लागि एउटा चिठी लेखिदिनुहोस् So he will give me the timber that I need for the gates and the beams.
त्यो जङ्गलको रेखदेख गर्ने मालिकलाई चिठी लेखिदिनुहोस् ताकि म चाहिँ मन्दिरलाई अनि ढोकालाई चाहिने ती सबै काठहरू काट्न सकौँ। And Nehemiah asked for lumber for 3 things. अनि त्यसपछि त्यहाँ चाहिँ 3वटा कुरा माग्छ त्यो काठ काट्ने व्यक्तिसँग। He wants the beams for the city gates. अनि त्यो विशेष गरेर सहरको त्यो माथिल्लो चाहिँ मुख्य ठुलो दलिनको लागि ढोका के अरे काठ। And he needs lumber for the city walls. अनि त्यसपछि छेउछेउको के अरे चाहिँ खाँबाहरू। And then he wants lumber for his own house. अनि त्यसपछि आफ्नो घरको लागि पनि उसले काठ माग्छ। Now keep in mind, Nehemiah, he's never built anything before. उसले कहिले पनि केही पनि बनाएको थिएन। He's a bureaucrat, a government official. ऊ चाहिँ नि वास्तवमा के अरे सरकारी कर्मचारी थियो, त्यसरी बनाउने मान्छे थिएन। He's the cupbearer to the king. ऊ चाहिँ नि राजालाई दाखमध्ये टक्राउने व्यक्ति थियो। But when the opportunity arises, he knows exactly what he needs. तर ऊ मौका आउन साथ के चाहिन्छ त्यो उसँग थियो। Because he'd calculated the cost. किनभने उसले मूल्यलाई हिसाब किताब गरेको थियो। He'd even figured out that there's a forest near Jerusalem, and he knew the name of the man who was in charge of that forest. अनि उसले यो पनि पत्ता लाग्यो कि यरुशलेममा जङ्गल छ र त्यो जङ्गलको मालिक को छ त्यसलाई रेखदेख गर्ने व्यक्तिको नाम पनि उसले पत्ता लगाए। So he's figured all this out in advance. उसले ती सबै कुराहरू पहिले खोजेर पत्ता लगाए। And so the principle for us is that God has wonderful opportunities in store for you. अनि हाम्रो लागि सिक्ने यहाँबाट सिक्नुपर्ने सिद्धान्त चाहिँ के हो भने परमेश्वरले हाम्रो लागि महत्त्वपूर्ण विशेष अवसरहरू हाम्रो लागि राखिदिनु भएको छ। But you have to plan and prepare to take advantage of them. तर त्यसको फाइदा उठाउनलाई तपाईले योजना बनाउनु पर्यो, तपाईले योजना बनाएर अगाडि बढ्नु पर्यो। Imagine if the king had turned to Nehemiah and said, "What do you want?" अब यसो कल्पना गर्नुहोस् त के अरे राजा नयमेलाई फर्केर के चाहन्छौ भनेर सोध्यो। And Nehemiah had said, I don't know. अनि त्यसपछि नयमेलाई थाहा छैन राजा भन्यो भने के हुन्छ? Opportunities lost. मौका गुम्यो नि हो हैन? Instead the king says, "What do you want?" राजाले चाहिँ नि के चाहन्छौ भनेर सोध्दाखेरि I want permission. मलाई अनुमति चाहियो। Yeah. I want protection. मलाई सुरक्षा चाहियो। I want provision. मलाई चाहिँ आवश्यकताहरू पुरा गरिदिनु। I want to cut down those trees in that forest in order to build the gates, the walls of my house. त्यो चाहिँ नि के अरे सिटी सहरको ढोका बनाउन, मेरो घर बनाउन मलाई त्यो जङ्गलमा जान्छु, त्यहाँबाट रुखहरू काट्छु भनेर उसले भन्छ। Now remember, while Nehemiah is making this request, he's scared to death. अनि तपाईले याद गर्नुस् त्यतिखेर नयमा बेसरी डराएको थियो। But because he is planned and prepared, he's able to move against his fear. तर उसले योजना बनाएकोले, ऊ तयार भएकोले डराए तापनि ऊ अगाडि बढ्न साथ मिल्यो। And he's able to get from the king what he needs in order to accomplish God's vision. अनि परमेश्वरको योजना पूरा गर्नलाई ऊ सफल बन्यो। Now, notice that Nehemiah is willing to ask others for help. अनि अर्को कुरा चाहिँ नयमिया अरूबाट सहायता माग्न पनि ऊ तयार थियो। He's willing to ask the king to help him. उसले राजालाई मलाई सहायता गर्नुस् भनेर तयार थियो। He's willing to receive help and assistance from this man who owns the forest. अनि त्यसपछि त्यो के अरे सहरलाई के अरे जङ्गललाई रेखदेख गर्ने त्यो मानिसबाट सहायता माग्न पनि ऊ तयार थियो। So leaders are willing to ask others for help. अगुवाहरू अरूबाट सहायता माग्न ऊ तयार हुन्छ। And no leader can do everything on his own. कुनै पनि अगुवाले सबै कुरा आफैले कसैले पनि गर्न सक्दैन। Now this is not a foolish risk that Nehemiah has taken. नयमाले उठाएको कदम चाहिँ एकदम मूर्ख कदम होइन। Yes, there's a risk involved. हो यो चाहिँ एकदम डरलाग्दो त छ। But wise risks are taken after prayer and planning. तर बुद्धिमानी के अरे रिस्क यो चाहिँ नि चुनौती भनेको चाहिँ प्रार्थना र के अरे योजनामा लिएको हुन्छ। In verse 8, Nehemiah says, "Because the gracious hand of my God was upon me, the king granted my request." अनि यहाँ 8 पदमा हेर्ने भने किनभने परमेश्वरको बाहुली मतर्फ हुनुभएकोले परमेश्वरले मलाई यो काम मेरो बिन्तीको अनुमति दिनुभयो। And Nehemiah doesn't say, "Oh, I'm so smart. नयमाले चाहिँ म एकदम बाठो छु भनेर भनेनन्। Oh, I've had such a great plan. मसँग यस्तो असल योजना थियो भने भन्दैनन्। I'm such a wonderful leader." म चाहिँ एकदम प्रभावकारी अगुवा पनि भन्दैनन्। No, he says, "The gracious hand of my God was on me." तर उसले भन्छन् मेरो अनुग्रही परमेश्वरको बाहुली म माथि रहेकोले भन्छ। When God finds a person with vision,
जब परमेश्वरले दर्शन बोकेको मानिस भेटाउनुहुन्छ, a person who prays and plans. जसले प्रार्थना गर्छ, योजना बनाउँछ, God loves to provide the resources for the plan to happen. अनि त्यो योजना पुरा गर्नलाई परमेश्वरले सबै स्रोतहरू जुटाइदिनुहुन्छ। That's the beautiful harmony of how God's sovereignty works with our prayer and planning. हाम्रो प्रार्थना र योजनामा परमेश्वरले अचम्म तरिकाले यसरी काम गर्नुहुन्छ। We pray for God to take care of the things beyond our control. हाम्रो क्षमताभन्दा बाहिरका कुरोहरू, नियन्त्रणभन्दा बाहिरको कुरोहरू के अरे तपाईँले चाहिँ नि हेर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। And we plan for the things that are under our control. अनि त्यसपछि हाम्रो नियन्त्रणमा रहेका कुरोहरूमा हामी योजना बनाउँछौँ। It's not just prayer and then see whatever happens. प्रार्थना गरेर अनि जे होला होला भनेर पर्खिने कुरो होइन। It's not make my plans apart from God's prayer. अथवा परमेश्वरको प्रार्थना बिर्सेर जस्तै योजना बनाएर बस्ने पनि होइन। No, it's prayer and planning that come together. प्रार्थना र योजना सँगै राखेपछि So, if you want to grow spiritually, त्यसैले तपाईँ आत्मिकी रूपमा बढ्न चाहनुहुन्छ भने what are the plans that you're going to make for your own spiritual growth? आफ्नो आत्मिक उन्नतिको लागि तपाईँ कस्तो योजना बनाउन चाहनुहुन्छ? What plans do you have to improve your marriage? तपाईको विवाहलाई सुधार्न तपाईसँग कस्तो योजना छ? What plans do you have for your children's spiritual growth? तपाईको छोराछोरीको आत्मिक उन्नतिको लागि तपाईसँग कस्तो योजना छ? What plans, what vision do you have for your church? तपाईको चर्चको लागि तपाईसँग कस्तो योजना छ? As you pray and as you plan, you can unleash the power of God in your life. जसरी तपाईले प्रार्थना गर्नुहुन्छ र योजना बनाउनुहुन्छ, त्यसले तपाईले परमेश्वरको शक्ति तपाईको जीवनमा प्रभाव गर्न सक्नुहुन्छ। Now, a final skill that a leader has to have about planning अनि अगुवामा हुनुपर्ने अन्तिम सिप चाहिँ के हो भने योजनाको विषयमा is a leader has to understand God's timing. अगुवाले चाहिँ परमेश्वरको समयलाई पर्खिन सिक्नुपर्छ। Notice Nehemiah had waited for 4 months, नहेमियाले चाहिँ 4 महिनासम्म पर्खे, but he didn't let his plans be known until the right time. तर उसले चाहिँ ठिक समय नआएसम्म त्यो कुरोलाई बाहिर ल्याएनन्। As a leader, have you ever come up with a good idea, even a good plan, अनि अगुवाले एकचोटि चाहिँ एकदम राम्रो योजना, राम्रो चाहिँ कुरो के अरे विचारहरू बाहिर ल्याउँदाखेरि and then shared it too quickly with other people? अनि त्यो चाहिँ एकदम छिटोभन्दा छिटो मानिसहरूलाई बाँड्न थाल्ने, And then their negative reaction kills the idea. अनि उनीहरूले हुँदैन भनेपछि तपाईँ निराश भएर छोडिदिने। One of the skills that a leader has to develop is the skill of protecting an idea until the time is right. अगुवाले सिक्नुपर्ने एउटा गुण चाहिँ तपाईँलाई कुनै नयाँ के अरे योजना, कुनै नयाँ आइडिया आएपछि त्यसलाई ठिक समय नभएसम्म रोकेर राख्ने। So you don't want to just immediately go out and announce the plans or share the vision that God has given you. परमेश्वरले केही योजना दिएपछि तपाईँ गएर छिटोभन्दा छिटो बाँड्ने होइन। As a leader, you have to learn to protect the vision until it has become clear, until the time is right. Nehemiah would have asked the king too soon, the king would have said no and nothing would have happened. त्यस कारणले तपाईँले ठिक समय पर्खिनु पर्यो। ठिक समयमा पर्खिन सिकेन भने जस्तै नहेमियाले चाहिँ नि छिटोभन्दा छिटो गएर बिन्ती चढाउन सक्थ्यो अनि त्यसपछि उत्तर नपाउन सक्थ्यो। So you make time for think time, you protect the vision, and then you announce it when the time is right. यस कारणले तपाईँले सोच्नलाई समय निकाल्नु पर्यो, तपाईँको आफ्नो भिजनलाई दर्शनलाई तपाईँले जोगाउनु पर्यो, ठिक समय आएपछि बताउनु पर्यो। In the next session, we're going to learn from Nehemiah how to motivate other people to come alongside and help you fulfill the vision that God has given you. अब योजना बनाएपछि त्यसमा अरू मानिसहरू कसरी सहभागी गराउने र परमेश्वरको योजनालाई पुरा गर्न मानिसहरूलाई सहभागी गराउने त्यो विषयमा हामी आउने पाठमा सिक्नेछौँ। Okay?